Hello guys, what's up? Welcome back to the new video. So guys, I hope तपाईहरु सबैजना एकदमै ठिकै हुनुहुन्छ होला हैन म पनि एकदमै ठिकै छु एन्ड सो तपाईहरुले देख्न सक्नुहुन्छ मेरो पछिपट्टि ब्याकग्राउन्डमा यो ब्याकग्राउन्डको जुन चाहिँ वाटरफल तपाईहरुले देख्न सक्नुहुन्छ हैन अब यो वाटरफल चाहिँ छाङ्गे वाटरफल हो सो यो चाहिँ कहाँ लोकेटेड छ भने नियर पेलिङ हैन आजको यो ब्लगमा चाहिँ तपाईहरुलाई जति पनि यो छाङ्गेको यो सिनहरु छ त्यो चाहिँ तपाईहरुलाई फुल देखाउने छु सो स्टे ट्युन हेर्दै गर्नुस् हैन एकदम
ए यहाँपट्टि अब यो चिप्लिन्छ भाइ यहाँ त नदिउँ चिप्लेर फेरि कस्तो दामी हो है जग्गा चाहिँ हुन्छ हुन्छ जाउँ भाइ हामी अब चाहिँ हामी लास्ट के भन्नु लास्ट चौतारा यसलाई के भन्छ चौतारै भन्छ कि हावाघर भन्छ चौतारामा पुग्नेवाला छ त्यो चाहिँ यहीँ रहेछ दुईजना त हेर्नुहोस् न साह्रो टोलिन्छ है भाइ हजार के लेखेको छ आई लभ यु कसले लेखेको यो छाङ्गेको बारेमा भन्दै लु भाइ यो छाङ्गेको बारेमा भन्दै त लु यहाँ फर्केर लु भन्दैन कहाँ छ यो वाटरफल्स कहाँ छ भन्थ्यो लु अलिक यता बसेर यता पुग्यो सर्दुङको अलिक यतै छ होइन हो त्यो छ नि त है ऊ माथि पुगेर कस्तो हुन्छ ल गाइस हेर्नुहोस् अम्बो त्यो माथि यहाँ माथि जान्छ भाइ मान्छेहरू हजुर जान्दैन कोही पनि कता ए यहाँदेखि उता जान्छ चिप्लिन्छ होला नि फेरि चिप्लेर मोड्छ होला नि ए है ए हो यस्तो रहेछ यस्तो दामी आज र गाइस आज चाहिँ यो जुन चाहिँ छाङ्गे वाटरफल छ त्यहाँ आउने प्लान चाहिँ अनसडनली भएको होइन त्यो पनि हामी जुन चाहिँ सर्दुङ आउने काम थियो त्यो टाइममा अनसडनली प्लान भएको सो यो वाटरफल चाहिँ छाङ्गे वाटरफल भन्छ यो चाहिँ जति पनि सिक्किमदेखि बाहिर हुने चाहिँ यो वाटरफल चाहिँ लोकेटेड अन सिक्किमको जुन चाहिँ वेस्ट डिस्ट्रिक्टको जुन चाहिँ पेलिङ र यो देमतामको बिचैमा छ सो जस तपाईँहरूले सर्च गर्नु सक्नुहुन्छ आउनु सक्नुहुन्छ यस्तो दामी छ अब तपाईँले यो भिडियोमा हेरेको भन्छ दामी छ सो यु क्यान कम त्यही भन्नु चाहन्छु तपाईँहरूलाई चाहिँ म यस्तो दामी छ अझै यहाँदेखि उतापट्टि पनि छ एउटा वाटरफल्स त्यो चाहिँ त्यति राम्रो देखिँदैन रहेछ नि त सो त्यही कारणले गर्दा मैले अहिले भिडियोमा ल्याउने चाहिँ ट्राई गर्छु टाढोबाट कस्तो देखिन्छ यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ हो त्यसपछि हाम्रो केटाहरू कहाँ छ उतालै रहेछ देख्नु सक्नुहुन्छ दुईजना र जुन चाहिँ यहाँ यस्तो छ रोडहरू सबै यहाँ पुल थियो पहिला चाहिँ अहिले चाहिँ भत्केछ गाडीहरू आउँछ देख्नु सक्नुहुन्छ जाउँ है भाइ जाउँ अब चाहिँ हामी फर्किँदैछ सो गाइस जति पनि यो नजाराहरू देख्नु सक्नुहुन्छ होइन यो छाङ्गेको सो त्यो सबै हामीले भिजिट गरिसक्यौँ एक्सप्लोर गरिसक्यौँ सो अब चाहिँ हामी फर्किँदैछ र दुईजना केटाहरू यहाँ छ देख्नु सक्नुहुन्छ अगाडिपट्टि अर्को वाटरफल्स चाहिँ यहाँबाट देख्दो रहेछ नि खासमा चाहिँ गाइस तर उताबाट त दामी देख्दो रहेछ हो मैले भिडियोमा ल्याउनु सकेको छुइनँ अब परबाट चाहिँ एकखेप ट्राई गर्छु है यताको मजाको देख्दो रहेछ नि वाटरफल्स चाहिँ पर चाहिँ वाटरफल्स छ गाइस देख्नु सक्नुहुन्छ अहिले चाहिँ हामी हल्का अङ्कल चिप्स खाँदैछ सबैजनाले चिप्सहरू खाँदैछ कस्तो मजाको है गाइस अहिले चाहिँ हामी सर्दुङमा आइपुगेको छ र सर्दुङको यो बिचै बाटोमा आइपुगेको छ र देख्नु सक्नुहुन्छ ढुङ्गा रोडको बिचमा ढुङ्गा हेर्नुहोस् न अचम्म लाग्दो है यस्तो छ देख्नु सक्नुहुन्छ हाम्रो यस्तो छ यो चाहिँ यो ढुङ्गालाई चाहिँ पूजा गर्दो रहेछ हेर्नुहोस् न देख्नु सक्नुहुन्छ थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियो र कस्तो लाग्यो सो राम्रो लागेमा सेयर लाइक अनि सब्सक्राइब गरिदिनुहोस् र मुनिपट्टि कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनुहोस् सो थ्याङ्क यू।